एउटा स्वरचित कविता लिएर उपस्थित भएकी छु। मेरो कविता सार्दुल विक्रीले छन्दमा लेखिएको छ। सार्दुल विक्रीले छन्दको वर्ण हुन्छ म, स, ज, स, त, त अनि अन्त्यमा गुरु भई 19 अक्षरको एक पद हुन्छ। मेरो कविताको शीर्षक छ प्यार संस्कृति। भनकका आफ्नो
धानको रातमा आउँछ र सोच्दै मेरो घर परिवार त जसो तसो चलि नै रहेको छ। मलाई साथ दिने मेरो श्रीमती छिन्, बालबच्चाहरू पनि छन् भाइ एक्लो छ, उसको त अझै बिहेबारी घरजाम बसाल्न बाँकी नै छ। जागिरी नभएको विचार मेरो भाइ, उसको आमदामी भनेको यही धान बेचेर आउने दुई चार पैसा त हो। मलाई भन्दा त यो अन्नको आवश्यकता उसलाई नै बढी छ। यति विचार गरेर दाजुले 10 मुरी धान भाइको धानको रासमा हालिदिन्छ। दुवै दाजु भाइको मनमा हर्ष थियो, अन्न जतिको त्यति नै थियो, तर माया हर्ष स्नेह चाहिँ बाँडिरहेको थियो। यी सबै घटनालाई खलाको छेउमा बसेर निहालिरहेको रमेशका आँखामा 81 आँसु छतल्किए। उसको हृदयमा गहिरो चोट लाग्यो, आवाज भयो भारी मन लिएर आफ्नो दाजु सम्झिँदै घरतिर लाग्यो। धन्यवाद। माध्यमिक विद्यालय कक्षा 8 छात्र यस 210 भानु जयन्ती समारोहमा एक स्वरचित कविता लिएर उपस्थित भएको छु र मेरो कविताको शीर्षक छ शब्द भण्डारमा किन शब्दहरू हराए। दिनदिनै खेतबारी बाँझो भयो, दिनदिनै खेतबारी बाँझो भयो, हलो हरायो हलो बनाउने पनि हरायो, हलो हरायो हलो बनाउने पनि हरायो, हलाको घडी फेरि पाठी हरायो, जुवा सोइलो जतारो हरायो। त्यसैले नि त होला बाबुको भन्दा छोराको शब्द भण्डारमा शब्दै हरायो, त्यसैले नि त होला बाबुको भन्दा छोराको शब्द भण्डारमा शब्दै हरायो। भान्साघर किचन बन्यो, भान्साघर किचन बन्यो, चुलो चौको मझेरी हरायो, अघेनु दौरा मूल छ्यान घट्यो, सन्तानको शब्द भण्डारमा शब्द यसरी घट्यो, सन्तानको शब्द भण्डारमा शब्द यसरी घट्यो। गोठमा गाई हरायो, गोठमा गाई हरायो, बाछा बाछी हराए, झिकुवा झिगौरो हरायो, दुधेरो ठेठी मदाले धुर्रो हरायो, दुध चकाउने भाडो अब सस्पेन्ड भयो, दुध चकाउने भाडो अब सस्पेन्ड भयो, कुडे हरायो हरायो, हर्पे ठेकी भयो, मै पनि अब लस्सी भयो, मै पनि अब लस्सी भयो, बाटो कुडेको गजिरो हरायो, तगारो हरायो भकारो हरायो, गाई बस्तु चढ्ने चरणमा अब स्याहार चितुवा करायो, गाई बस्तु चढ्ने चरणमा अब स्याहार चितुवा करायो, त्यसैले गाउँ चरण हरायो, खेतबारी हरायो, त्यसैले गाउँ चरण हरायो, खेतबारी हरायो, यसरी यसरी शब्दहरूको परिचय हरायो, भाषाभित्र हराएर शब्दहरूको मूल आफूले आफैलाई अपाङ्ग गरायो, आफूले आफैलाई अपाङ्ग गरायो, के गरौँ ती शब्दहरूले, के गरौँ ती शब्दहरूले, तिनीहरूलाई चिन्नु पर्नेहरूले नचिनेपछि, तिनीहरूलाई चिन्नु पर्नेहरूले नचिनेपछि, तिनीहरूलाई बोल्नु पर्नेहरूले नबोलेपछि, तिनीहरूलाई बोल्नु पर्नेहरूले नबोलेपछि, भन्छन् बोल्छ गरे माया मोह हुन्छ रे, भन्छन् बोल्छ गरे माया मोह हुन्छ रे, त्यसैले बोले आफ्नो शब्द भण्डार छ, नबोले आफ्नो मातृभाषा आफैले अन्धकार छ, त्यसैले बोले आफ्नो शब्द भण्डार छ, नबोले आफ्नै मातृभाषा आफैले अन्धकार छ, त्यसैले मित्र भन्नु आफ्नो मातृभाषा शुद्धसँग बोल्न र लेख्न सिकाउ, त्यसैले मित्र भन्नु आफ्नो मातृभाषा शुद्धसँग बोल्न र लेख्न सिकाउ, भएका शब्दहरू जोडाऊ नयाँ शब्दहरू पनि जोडाऊ, भएका शब्दहरू जोडाऊ नयाँ शब्दहरू पनि जोडाऊ, अङ्ग्रेजी बिसाएर बोल्ने मोह तोडाऊ, म सामदो मन्त्री निवासी सुश्री सुस्मिता नेपाल हजुरहरू समक्ष एउटा छोटो कविताको कोसेली बस्कन गइरहेकी छु। कविताको शीर्षक रहेको छ कलियुग र मेरो कविता यस प्रकार सुरु हुन्छ। यो 21वीं सदी हो, यो कलियुग हो, यो 21वीं सदी हो, यो कलियुग हो, यहाँ आफ्नो आफ्नो हुँदैन, यहाँ पढाइ पढाइ हुँदैन, आफ्ना भनौँ म कसलाई, पढाइको दर्जा दिउँमा कसलाई, दुःख पर्दा हाँस्ने पढाइ हुँदैन, दुःख पर्दा सघाउने आफ्ना हुँदैन, यहाँ आफ्ना भनौँ म कसलाई,
यहाँ पढ़ाई को दर्जा दिउँ मानिसलाई। आफ्नो सफलतामा रमाउने आफ्न हुँदैन, आफ्नो खुट्टा तान्ने पढाइ हुँदैन। आफ्नो सफलतामा रमाउने आफ्न हुँदैन, आफ्नो खुट्टा तान्ने पढाइ हुँदैन। यहाँ आफ्नो आफ्नो हुँदैन, यहाँ पढाइ पढाइ हुँदैन। बाहिरी रूपी आँसु बोकी भित्री हाँस्नेलाई आफ्न बनाउके, दुई कठोर शब्द राखी सान्त्वना दिनेलाई पढाइ। यहाँ आफ्नो आफ्नो हुँदैनन्, यहाँ पढाइ पढाइ हुँदैनन्। आफ्नो हक खोजेर नमाउने पढाइ हुँदैनन्, आफ्नो हकका लागि उभिदिने आफ्न हुँदैनन्। आफ्नो हक खोजेर नमाउने पढाइ हुँदैनन्, आफ्नो हकका लागि उभिदिने आफ्न हुँदैनन्। यहाँ आफ्नो यहाँ आफ्नो आफ्नो हुँदैनन्, यहाँ आफ्नो आफ्नो हुँदैनन्, यहाँ पढाइ पढाइ हुँदैनन्। दुनियाँसँग तुलना गरी निजा देखाउने पढाइ हुँदैनन्, दुनियाँसँग तुलना गरी निजा देखाउने पढाइ हुँदैनन्। आफूभित्र हेरी आफ्नो क्षमता बुझाइदिने आफ्न हुँदैनन्, आफूभित्र हेरी आफ्नो क्षमता बुझाइदिने आफ्न हुँदैनन्। यो कलियुग हो, या आफ्नो आफ्नो हुँदैनन्, यहाँ पढाइ पढाइ हुँदैनन्। आफूले लडाउने पढाइ हुँदैनन्, लडे हार खानी दिने आफ्न हुँदैनन्। आफूले लडाउने पढाइ हुँदैनन्, लडे हार खानी दिने आफ्न हुँदैनन्। सैनो गाँसी आफ्न बन्न खोज्छन् पढाइहरू, साइनो गाँसी आफ्न बन्न खोज्छन् पढाइहरू, त्यही साइनो तोरी पढाइ भन्छन् आफ्नाहरू। लु भन्नुहोस् त आफ्न भनौँ मगसलाई, पढाइको दर्जा दिउँ मगसलाई। यो कलियुग हो, यहाँ पाइला पाइलामा सम्बन्ध फेरिन्छ। दुःख छ आज त आफ्नै पढाइ भनिदिन्छन्, दुःख छ आज त आफ्नै पढाइ भनिदिन्छन्। सुख भए आफ्नाले आफ्नैको परिभाषा सिकाइदिन्छन्, सुख भए दोस्रो अङ्कृति एउटा अधिकारी गाना तेस्रो कृष्ण मिश्र कम्बर दोस्रो अनिता घिमिरे दोस्रो अनिता घिमिरे माता तेस्रो उपासना बस्ने कामदेव तेस्रो उपासना बस्ने कामदेव कविता वाचन खुल्ला कथा वाचन खुल्ला हिँड्दैछ त दोस्रो कृष्णा घिमिरे सरस्वती विद्यालय तेस्रो प्रिया छेत्री निबन्ध लेखन माध्यम अनिरुद्ध अधिकारी जाले माध्यमिक विद्यालय अनिरुद्ध अधिकारी जाले माध्यमिक विद्यालय प्रथम निबन्ध लेखन उच्च माध्यमिक प्रथम पवित्र मैनाली दिदी प्रथम पवित्र
अविनाश नृत्य विद्यालय